अहिले पनि विशेषज्ञ नभएका 23 धेरै जिल्लामा डाक्टरै छैनन् कि. नेपालको स्वास्थ्य जस्ट यतिले धान्नेको छ कि यहाँ जसले स्कलरसिपमा पढ्छ 2 बोर्डिङमा जानुपर्ने हुँदा त्यतिले मात्र धान्नेको छ कि. एउटा अपरेसनको लागि 1 धेरै कुर्नुपर्छ कि. भर्खर हामी बिरबाट आएको टिचिङमा जाउँ होइन, एउटा बिरामीले बेड पाउन कति गाह्रो छ कि त्यहाँनिर. तपाईँ बिरमा जानुहोस्, टिचिङमा जानुहोस् या कुनै पनि प्रादेशिक हस्पिटलमा जानुहोस्, जिल्ला अस्पतालमा अपरेसनै हुँदैन धेरै जसोमा होइन. हुने ठाउँमा 1 नगरिकन हुँदैन कि. अब प्राइभेटमा जाम भने उति महँगो फेरि होइन. स्वास्थ्य भनेको त देशको मुटु हो कि. अब स्वास्थ्य मन्त्री युवा हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ होइन, अब आफ्नै नजिक पनि छ मेरो उहाँ होइन. युवा त मिल्नु पऱ्यो भने हाम्रो पहिल्यैदेखि कुरा हो. आज 7 दिनसम्म आउँदाखेरि मैले त उहाँ 2 आएर र ठुलो कुरा होइन नि त. नेपाल सरकारलाई एउटा 2 हेलिकप्टर किन्नका लागि होइन, अझै बजेट पनि रहेछ क्या त्यसमा. युवा हुनुहुन्छ, उहाँकै नाम आउने कुरा हो नि त. हामीलाई त केही चाहेको होइन, दिपकजीलाई केही चाहेको नि, उहाँलाई केही चाहेको होइन. अब पहिलो दिन हामी उता जाँदाखेरि यो केपी ओलीको घर बालकोटामा बस्ने भनेर जाँदाखेरि हामीलाई त्यहाँबाट अब बस्ने दिएन, त्यहाँबाट भागेर आउनु पऱ्यो होइन. माइती घरमा पनि त्यस्तै भयो होइन. उहाँहरू हामीहरू सबै एउटा पहलमा हेली रेस्क्यु हुँदै गर्दाखेरि मैले चाहिँ यो गाउँको दार्चुला, मुगु, बझाङ, जाजरकोट, रुकुम सब ठाउँमा गएर त्यहाँको वस्तुगत स्थिति हेर्दाखेरि के होइन, यो जुन माग छ नि त्यहाँको अवस्था यस्तो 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 जिर्ण छ कि अहिले पनि विशेषज्ञ नभएका 23 धेरै जिल्लामा डाक्टरै छैनन् कि. नेपालको स्वास्थ्य जस्ट यतिले धान्नेको छ कि यहाँ जसले स्कलरसिपमा पढ्छ 2 बोर्डिङमा जानुपर्ने हुँदा त्यतिले मात्र धान्नेको छ कि. भर्खर हामी बिरबाट आएको टिचिङमा जाउँ होइन, एउटा बिरामीले बेड पाउन कति गाह्रो छ कि त्यहाँनिर होइन. एउटा अपरेसनको लागि 1 धेरै कुर्नुपर्छ कि होइन र लगभग सामान्य एभरेजमा. तपाईँ बिरमा जानुहोस्, टिचिङमा जानुहोस् या कुनै पनि प्रादेशिक हस्पिटलमा जानुहोस्, जिल्ला अस्पतालमा अपरेसनै हुँदैन धेरै जसोमा होइन. हुने ठाउँमा 1 नगरिकन हुँदैन कि. अब प्राइभेटमा जाम भने उति महँगो फेरि होइन. स्वास्थ्य भनेको त देशको मुटु हो कि. हो नि त होइन, देशको मुटु हो कि. मुटु बलियो भयो भने देश बलियो हुने, सबै कुरा बलियो हुनु हो. तर यो देशको यस्तो यस्तो खत्तम अवस्था छ कि है. र हेली एम्बुलेन्स किन आवश्यक छ, हामी सल्लाह गरेरै दिपकजी, प्रवीणजी, हामी सबै, अजय सर होइन, हामी सबै सल्लाह गरेर हामी यो आन्दोलनमा यसमा लागेको होइन. अब नेपालमा अहिले भर्खर हेर्नुहुन्छ भने अब तपाईँको मातृ मृत्युदरमा मुख्य कारण भनेको चाहिँ अस्पताल ल्याउन ढिला गर्नु र घरमै डेलिभरी गर्नु हो है. तपाईँको यो जुन मुख्य स्थान छ, दोस्रो लेबरको 3 स्टेज हुन्छ कि, पहिलो, दोस्रो, तेस्रो के. पहिलो भनेको यो पाठेघरको मुख खुल्ने बेलामा, दोस्रो भनेको मुख खुलिसकेपछि झर्ने बेलामा के. जब झर्ने बेलामा, बच्चा निस्किने बेलामा जुन समस्या हुन्छ नि त्यो भनेको सबभन्दा मुख्य समस्या, र तिनीहरूलाई तुरुन्तै हामीले हस्पिटल अपरेसन गरेर माथिबाट तान्नुपर्ने या तलबाट केही गर्नुपर्ने हुन्छ होइन. अब म आफै जाजरकोट पुगेको छु एक दिन अस्ति भूकम्प जाँदाखेरि होइन, अनि जाजरकोटको एउटा कुसेगाउँ भन्ने गाउँमा 8 हिँडेर गएको, गाडी चढेर यताउता गरेर मिलेर गएको, सदरमुकामबाट 8 टाढा होइन. राति 3 रेस्क्यु, अब डेलिभरी केस आयो कि सर होइन, राति 3 त्योभन्दा अघिल्लो दिन राति फेरि हाम्रो एउटा साथी गाउँमा हुँदाखेरि साथीहरूले त्यो जबरजस्ती थुतेर एउटा बच्चा निकालेर रहेछ अघिल्लो दिन हाम्रो साथीहरूले त्यहाँ होइन, केही पनि थिएन. अब त्यहाँ आइहाल्यो डेलिभरी, अब डक्टर पनि छैन, कोही पनि छैन त्यो गाउँमा होइन, कुसै गाउँपालिकामा. अब त्यहाँ बिचमा आपत परेको, के गर्ने अब होइन, के गर्न सकिन्थ्यो, उपाय थिएन नि त त्यहाँनिर होइन. अनि अब म आफैले महसुस गरेको 50-60 जस्तो जाजरकोटकै कुरा गरौँ, त्यहाँ राति 11 भूकम्प गयो होइन, त्यहाँ मान्छेहरू हस्पिटलबाट फोन आएको रहेछ, जिल्ला अस्पतालबाट, नलगढा अस्पतालबाट भाइहरूले साथीहरूले फोन गरे गरेछ, दाइ अब भनिदिनु पऱ्यो, आउनु पऱ्यो, आउनु पऱ्यो, हेलिकप्टर चाहियो चाहियो चाहियो. अब हेलिकप्टरै छैन कि नेपालमा अब होइन. अब विदेशी पर्यटकहरू आउँछ, विदेशी पर्यटकहरू आएर र हिमालतिर जान्छ, चढ्छन् होइन, हिमालमा बिचमा गाह्रो पऱ्यो, ल पहिरो गयो, त्यहाँ के गर्ने, ल उपाय छ केही छैन नि त होइन. तपाईँले एउटा हेलिकप्टर तपाईँ प्राइभेट रूपमा बाहिरको एयरलाइन्सबाट बुक गर्नुभयो भने 3 लाख रुपियाँभन्दा कम एउटाले पनि लग्दैन क्या. नेपालीहरू प्रतिशत 3 लाख रुपियाँ हुन्छ होइन, त्यो पनि टाइममा हुँदैन, रातिमा हुँदैन कि सर, फेरि होइन खाली हुँदैन कि होइन, त्यो पीडाहरू छ नि त होइन. यो देश भनेको चाहिँ मलाई सबभन्दा दुःख लागेको कुरा भनौँ न त, आज एकदमै नराम्रो लागेको कुरा के छ भन्दाखेरि, हामीले प्रधान मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा सबै ठाउँमा लेटर बुझाएर आएको कि होइन, यो सम्बन्धी चिठी बुझाएर आएको कि यहाँ बस्नुभन्दा अगाडि होइन. अब स्वास्थ्य मन्त्री युवा हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ होइन, अब आफ्नै नजिक पनि छ मेरो उहाँ होइन, युवा त मिल्नु पऱ्यो भने हाम्रो पहिल्यैदेखि कुरा हो. आज 7 दिनसम्म आउँदाखेरि मैले त उहाँ 2 आएर र ठुलो कुरा होइन नि त. नेपाल सरकारलाई एउटा 2 हेलिकप्टर किन्नका लागि होइन, अझै बजेट पनि रहेछ क्या त्यसमा होइन, बजेट होइन, मातृ शिशु जुन मृत्युदर बचाउनका लागि होइन, जुन कार्यक्रम गरेको छ, कार्यक्रम के अरबौँ बजेटहरू छ, तर
त्यो अनुसारले त्यसै बजेटभित्र पनि यो गराउन मिल्छ कि, नभए इमर्जेन्सी गरेर गर्नु मिल्छ नि त होइन। युवा हुनुहुन्छ, उहाँकै नाम आउने कुरा हो नि त, हामीलाई त केही चाहेको होइन, दिपकजीलाई केही चाहेको नि, उहाँलाई केही चाहेको होइन। अब पहिलो दिन हामी उता जाँदाखेरि यो केपी ओलीको घर बालकोटामा बस्ने भनेर जाँदाखेरि हामीलाई त्यहाँबाट अब बस्ने दिएन, त्यहाँबाट भागेर आउनु पऱ्यो होइन। माइती घरमा पनि त्यस्तै भयो होइन, पहिलो दिन चाहिँ हामी बालकोटै गएको नि हामी भएर, अनि त्यहाँबाट नदिएर माइती घर आयो, माइती घरमा राति बस्नु पाइन्न अरे फेरि, अब होइन राति अनसन बस्नु पाइन्न अरे, अनि फेरि त्यहाँबाट नमिले चाहिँ हामी रत्न पार्क आयौँ। रत्न पार्क आएको आज 7 दिन भइसक्यो, खास 8 दिन देखेको अनसन सुरु भयो खास होइन। उहाँको अवस्था हेर्ने हो भने म त डेली हात चेक गरिरहेको छु होइन, अहिले भर्खरै अब अनसन त अब पहिला पनि बसेको धेरै बसेको, तर उहाँको जुन डिफिकल्टी भएको छ नि त अहिले यस्तो गाह्रो छ, यस्तो गाह्रो छ कि म अब यहाँ भए पनि या नभए पनि दिमाग चाहिँ यही हुन्छ कि केही हुने हो कि कसो हुने हो कि होइन। तपाईँले हेर्नुभयो भने 7 दिनमा चाहिँ उहाँको यो एकदम रिक्स पिरियड पनि हो। यतिखेर किन रिक्स हो भन्दाखेरि चाहिँ बोडीले होइन शरीरमा चाहिँ उहाँको ग्लाइकोजन स्टोरेज सकिएर अहिले चाहिँ त्यो किटोन दिमागले चाहिँ रक ग्लुकोज मात्र चाहिन्छ कि, किटोन मात्र चाहिन्छ दिमागलाई, त्यो किटोन बढाउन बनाउनका लागि चाहिँ यो फ्याटी जुन बोसोको हुन्छ नि त शरीरको, बोसो पगालेर बोसोले चाहिँ इनर्जी दिन्छ कि, त्यो बोसो पगाल्ने क्रममा त्यो किटोन बढी भन्दाखेरि त्यो एसिड बन्छ कि, त्यो कहिलेकाहीँ रगतमा गएर त्यो एसिडोसिस भएर अनि त्यो मेटाबोलिक एसिडोसिस भएर झ्यापझुप झ्यापझुप किडनी लिभर सबै ड्यामेज भएर र सबै जाने चान्स पनि हुन्छ कि होइन। एकदम रिक्स पिरियड हो यो भनेको होइन, एकदम स्टार्भेसनको एकदम रिक्स पिरियडहरू छ। अब बिस्तारै अहिले उहाँले फ्याटबाट इनर्जीहरू गए भइरहेछ, अब बिस्तारै यो मासुहरूको प्रोटिनहरू हाम्रो निस्किन थाल्छ अब होइन, त्यसले गर्दा अर्को चुनौती अर्को समस्या आइपुग्छ क्या त्यहाँनिर चाहिँ होइन। त्यही भएर यो भनेको नेपाल हाम्रा लागि, उहाँका लागि, प्रवीणजीका लागि, मेरा लागि, अजयजीका लागि हामीले कसैले गरेकै होइन, दिपकजीले उहाँका लागि गरेको नि होइन, उहाँले रेस्क्यु गरेका व्यक्तिहरू अझै उहाँ हुनुहुन्छ। अब हामीले नै 7-8 लाखजनालाई हामीले गाउँ गाउँमा, म दार्चुलाको प्रत्येक गाउँमा पुगेको छु, म जाजरकोटको प्रत्येक गाउँमा पुगेको छु, रुकुमको प्रत्येक गाउँमा पुगेको छु होइन, म बजाङको प्रत्येक गाउँमा पुगेको छु, बाजुरा पुगेको छु, हुम्ला पुगेको छु, थाहा छ नि त हामीलाई त त्यहाँको पीडा के छ भनेर त होइन र। अब हामी महोत्तरी धनुषा तराईको पनि पीडाहरू थाहा छ नि त हामीलाई त, ए नजिक नुवाकोटमा भन्नु या ए मेलन्चीको माथि हेलम्बो या ए रुबी भ्यालीमा त्यहाँ स्वास्थ्य सेवा छँदै छैन कि, त्यहाँ के गाह्रो पऱ्यो भने त्यो बसमा आयो भने 3 दिनभन्दा नि धेरै लाग्छ, त्यो सम्भवै छैन कि। अहिले भर्खरै हेर्नुहोस् त ल, अहिले भर्खरै के जुम्लाबाट एउटा बिरामी भयो, कहाँ ल्याउनु पऱ्यो भने के गर्ने ल, उपाय छ, पहिरो गएको छ 12 दिन भयो बाटो बन्दैन, 10-12 दिन लाग्छ नि त बाटो बनाउनु, पुगाएर छ नि त त्यहाँनिर बाटो छैन नि त अहिले, अहिले कर्णालीमा एउटा पनि बाटो छैन क्या, अब कर्णालीका त्यत्रा हुम्ला जुम्ला त्यहाँका नजिकका दैलेख होइन त्यो मुगु त्यो जिल्लाहरूको अहिले भर्खरै बिरामी पऱ्यो भने के गर्ने, अब हेलिकप्टर बाहेकको उपाय छ छैन नि त होइन। जनताले एफोर्ड गर्न सक्छ प्राइभेटमा, सक्दैन नि त, सरकारले आफ्नै त्यो एउटा जनताले एफोर्ड गरे पनि हेलिकप्टरै छैन कि त्यसमा, त्यसमा हेलिकप्टरमा केही त हुँदैन होइन, हेलिकप्टर मात्रै हेली एम्बुलेन्स भने चाहिँ त्यसमा भेन्टिलेटर चाहियो, त्यसमा अक्सिजन चाहियो, त्यसमा मेजर गर्ने सबै कुरा चाहियो, नर्स चाहियो होइन, क्यानुला खोल्ने, मैले एकचोटि भन्न त एउटा बिरामी यो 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 पत्थरी भएर यो पत्थरी फुटेर अनि त्यो कलेजमा आउँदै थियो, बाटोमा हेलिकप्टरमा ल्याउँदै ल्याउँदै त्यो भन्न त रेस्क्यु गरेर ल्याउँदै ल्याउँदै बाटोमै त्यो प्रेसर सेसर सबै हरायो, अब मर्न आँट्यो क्या, अब के गर्ने, अब यता पनि खुल्दैन यता पनि खुल्दैन, अब सामान छैन त्यहाँनिर, त्यसपछि मैले केही उपाय नलाएर मैले चाहिँ अब यहाँको नसा हुन्छ भित्रको नसा, त्यो नसा खोलेर अनि सलाइन दिएर अनि पानी चढाइदिएर जसो तसो बचाएर हस्पिटलसम्म पुऱ्याएको सर, बाँचेपछि होइन, त्यस्तो अवस्था हुन्छ कि सर देशमा होइन अवस्थामा। तपाईँ अहिले भर्खरै हिमालहरूमा गएर र आरोहण पर्यावरण कति हुन्छ, उनीहरू भर्खरै पहिरो गए ल अनि के गर्ने, बचाउनु पर्दैन, जिम्मेवारी होइन सर, विदेशबाट आउँदाखेरि के अहिले अहिले सुनेको पनि छैन, अहिलेसम्म आज बल्ल अलिअलि मिडियाहरू आउनु भएको छ, नभए मिडियाहरूको पनि त्यस्तो धेरै साथ पनि छैन होइन, अनि सरकारको त अहिलेसम्म कोही यो त्यहाँ मन्त्रालयबाट आएर एउटा राम्रोसँग भनेको राम्रोसँग कुरा गरेको या यसको बारेमा अब यहाँको पुलिस सरहरू यहाँको इन्सपेक्टरहरू यहाँको सिआइडीहरू यहाँको सिआइबीहरू सबैजनाले इन्फर्मेसन पुऱ्याउनु भएको छ पुगेको छ, तर पुग्दा पुग्दै पनि हामी समाधान गर्छौँ हामी यसलाई ठिक गर्छौँ भनेर चाहिँ अहिलेसम्म त्यो भनेर आएको चाहिँ यहाँ छँदा पनि छैन। उहाँको अवस्था भनेको आज प्रेसर उहाँको 90/60 छ, हिजो 80 पनि थिएन, हिजो मैले फिल गरेको थिएँ 70 भन्दा नि 60-70 भन्दा नि कम भए जस्तो पल्सै फिल हुन्थेन कि सर उहाँको होइन। अहिले पनि हेर्नु तपाईँले नर्मल्ली प्रेसर चेक गर्ने मान्छेले प्रेसर चेक गर्न सक्दैन कि, उहाँको रगतै छैन कि शरीरमा, त्यस्तो हालत छ कि अहिले होइन, एकदम भइसकेको छ कि, गाह्रो भइसकेको छ कि। अब अन्त्यमा नेपाली जनताहरू यो हामीलाई गरेको होइन, हजुरहरूले साथ दिनुहोला, यो स्वास्थ्य सबैको मौलिक अधिकार, बाँच्न पाउने अधिकार सबैको हो, सरकार चाहिने भनेकै स्वास्थ्यका लागि, बचाउनका लागि, शिक्षाका लागि हो।